ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रोङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म नेपाली शिक्षक हेमन्त पराजुली। विद्यार्थी भाइ बहिनीहरू, सदाको जस्तै आज पनि म कक्षा 4 र 5 को नेपाली विषयको व्याकरण अन्तर्गतको भूतकाल शीर्षकमा कुरा गर्न श्रीनगर टेलिभिजनद्वारा प्रसारित हेर्दै सिक्दै कार्यक्रम हाम्रो पाठशाला अन्तर्गत अथवा टेलिभिजन पाठशाला अन्तर्गत म उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले भूतकाल र यसका प्रकारको विषयमा कुराकानी गर्न गइरहेका छौँ। सधैँ जस्तै आज पनि हामीले पहिले थोरै कालको विषयमा कुरा गर्नेछौँ, त्यस पछाडि हामी भूतकालको सन्दर्भमा कुरा गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, काल के हो त? थोरै म यहाँ लेख्छु, हेरौँ है त। के हो काल? हामीलाई थोरै जानकारी छ। के हो? काल भनेको समय हो, है? समय हो। अनि समय बुझाउने क्रियापदलाई हामीले काल भनिन्छ। यो हामीलाई थाहा छ, हामीले पूर्व ज्ञानको आधारमा यसलाई भन्न सक्छौँ, है? काल 3 प्रकारका हुन्छन् विद्यार्थी भाइ बहिनीहरू, है? काल 3 प्रकारका हुन्छन्। एउटा भूतकाल हुन्छ, अर्को वर्तमान काल हुन्छ, अर्को चाहिँ भविष्यत काल हुन्छ, है? विद्यार्थी भाइ बहिनीहरू, भूतकाल भनेको बितेको समय हो, जसलाई हामीले हिजो पनि भनौँ, है त, सम्झन सजिलो होस् भनेर, जसलाई हामीले बितेको समय भनेर पढेका थियौँ, है? वर्तमान काल भनेको चलिरहेको समय हो, जसलाई हामीले आज भनिदियौँ। अनि भविष्यत काल भनेको भोलि हो, जसलाई हामीले पछि आउने समय भनौँ, है त। यसरी हामीले सामान्यतया काललाई विभाजन गर्न सक्छौँ। एउटा चाहिँ बितेको समय, एउटा चलिरहेको समय र एउटा पछि आउने समय बुझाउने गरी काल 3 प्रकारको हुन्छ, जसलाई हामीले सम्झिन सजिलो होस् भनेर हिजो, आज र भोलि। हिजो बितेको समय हो, आज चलिरहेको समय हो, र भोलि भनेको आउने समय हो। यसरी पनि हामीले भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यी 3वटा कालहरूमध्ये आज हामीले भूतकालको विषयमा मात्रै कुराकानी गर्छौँ, है? आजको कक्षामा हामीले भूतकालका केही उदाहरणहरू हेर्छौँ। के हो भूतकाल हामीले त्यो थाहा पाउँछौँ। त्यस पछाडि यसका प्रकारहरूको विषयमा उदाहरणहरू हेर्छौँ र के हो, कसरी लेख्न सकिन्छ भन्ने विषयमा केही सूत्रहरू पनि हामीले निर्माण गरेका छौँ, त्यो हेर्छौँ, है? ल विद्यार्थी भाइ बहिनीहरू, अब हामीले पहिले भूतकाल र यसका प्रकार अन्तर्गत भूतकालका केही उदाहरणहरू हेरौँ, है त। यहाँ हेर त, यहाँ केही वाक्यहरू छन्, हेर त। भूतकालका उदाहरणहरू हुन्। यहाँ सबै भएका वाक्यहरू सबै भूतकालिक क्रियापद प्रयोग गरिएका वाक्यहरू छन्। यहाँ हेर, बुवाले पढाउनु भयो, तिमी भाग्यौ,
गीताले गीत सुनाइन् ऊ रुँदै थियो भाइ पास भएछ बहिनीले गीत गाएकी थिए रबिन फुटबल खेल्थ्यो बाढी आयो पासाङले कविता लेखेकी थिए म मामाघर जान्थेँ गोपाल कथा पढ्दै थियो लखन खेतमा गएछ रमिताले गजल भन्थे कमान सिंहले खाना खाँदै थियो आगो बलेछ उनीहरू बिहानै उठेका थिए। यी सबै वाक्यमा प्रयोग गरिएका क्रियापदहरू भूतकालिक क्रियापदहरू। विद्यार्थी भाइ बहिनीहरू हामीले क्रियापद छुट्याउन त सक्छौँ नि है। म अन्डरलाइन गर्छु हेर है। जस्तै बुवाले पढाउनु भयो तिमी भाग्यौ गीताले गीत सुनाइन् ऊ रुँदै थियो भाइ पास भएछ बहिनीले गीत गाएकी थिए रबिन फुटबल खेल्थ्यो बाढी आयो है। त्यसैगरी पासाङले कविता लेखेकी थिए म मामाघर जान्थेँ गोपाल कथा पढ्दै थियो लखन खेतमा गएछ रमिताले गजल भन्थी कमान सिंहले खाना खाँदै थियो आगो बलेछ उनीहरू बिहानै उठेका थिए। हेरै अन्डरलाइन गरेका सबै क्रियापदहरू भूतकालिक क्रियापद हुन् है। विद्यार्थी भाइ बहिनीहरू यहाँ भूतकालका सबै पक्षहरू समेटेका उदाहरणहरू यहाँ छन् हेरै। तर फरक फरक छन्। पढाउनु भयो भाग्यौ सुनाइन् रुँदै थियो भएछ गाएकी थिए खेल्थ्यो आयो यी सबै हेर्दाखेरि हामीले यहाँ फरक फरक खालका क्रियापदहरू भेट्न सक्छौँ। यसका आधारमा हामीले भूतकालिक क्रियापदलाई पनि वर्गीकरण गर्न सक्छौँ। यिनी उदाहरणहरूको आधारमा हामीले भन्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू भूतकालका पनि विभिन्न पक्षहरू हुँदो रहेछन् विभिन्न आगाहरू हुँदो रहेछन् है। जसको हामीले केही उदाहरणहरू हेर्दै नियम बनाउँछौँ। अघि हामीले पढेको उदाहरणका आधारमा काम भयो हेरै। भूतकालका यहाँ विभिन्न कुराहरू आए काम भयो अनि हुँदै थियो भएको थियो भएछ र हुन्थ्यो भन्ने बुझाउने क्रियापदलाई भूतकाल भनिन्छ। यहाँ सुन है ध्यान दिएर माथिको उदाहरणको आधारमा भनेको हामीले अघि स्लाइडमा हेरेको उदाहरणको आधारमा काम भयो हेरै काम भयो एउटा है हुँदै थियो दुईटा भएको थियो तीनटा भएछ चारवटा हुन्थ्यो पाँचवटा है। यी बुझाउने क्रियापदलाई भूतकाल भनिन्छ। अब हामीले सजिलै भन्न सक्छौँ पाँचवटा कुरा बुझाउनु छ काम भयो हुँदै थियो भएको थियो भएछ र हुन्थ्यो भन्ने बुझाउने क्रियापद भूतकाल हो भनेपछि यहाँ पाँचवटा कुरा बुझाउने भएको हुँदा भूतकालका हामीले भन्न सक्छौँ पाँचवटा पक्षहरू छन्। जस्तै उदाहरणको लागि लेखेँ मैले लेखेँ है अनि मैले लेख्दै थिएँ मैले लेखेको थिएँ मैले लेखेछु र मैले लेख्थेँ गरेर भूतकाललाई हामीले पाँच भागमा चाहिँ वर्गीकरण गर्न सक्दछौँ है। बितेको समयमा भएका कामको पाँचवटा अवस्थालाई भूतकालका विभिन्न पक्षहरूले बुझाउने गर्छ। विद्यार्थी भाइ बहिनीहरू यहाँ उदाहरण हेरौँ हामीले एउटा यहाँ हेर कालका पक्षहरूको उदाहरण हेरौँ। आगो बल्यो हेर है आगो बल्यो आगो बल्दै थियो आगो बलेको थियो आगो बलेछ र आगो बल्थ्यो। यहाँ हेर हामीले यी क्रियापदको अवस्था हेरौँ है। आगो बल्यो भन्दा काम भयो भन्ने बुझियो कि होइन। आगो बल्दै थियो भन्दाखेरि काम हुँदै थियो भन्ने बुझियो है। त्यसै गरी आगो बलेको थियो भन्दाखेरि काम भएको थियो भन्ने बुझियो है। अनि आगो बलेछ भन्दा थाहा भएन मलाई तर आगो बलिसकेछ भन्ने भयो है। अनि आगो बल्थ्यो भन्दाखेरि पहिल्यै हुन्थ्यो अहिले नहुन पनि सक्छ भन्ने जस्तो अथवा काम हुन्थ्यो भन्ने बुझियो।
यहाँ के बुझ्नु पर्यो, काम भयो, काम हुँदै थियो, काम भएको थियो, काम भएछ, काम हुन्थ्यो भन्ने कुरालाई बुझाएको छ। यी आधारमा हेर्दाखेरि हामीले भन्न सक्छौँ यो उदाहरण भूतकालको एउटा पक्ष हो, यो उदाहरण अर्को पक्ष हो, यो अर्को पक्ष हो, यो अर्को पक्ष हो, यो अर्को पक्ष हो। यी 5 वटा पक्षलाई हेर्दा हामीले के भन्न सक्छौँ त भन्दाखेरि भूतकालका यी उदाहरणको आधारमा हामीले भन्न सक्छौँ 5 वटा पक्षहरू छन्। अब ती पक्ष के हुन् र तिनीहरूको उदाहरण के हो भनेर हामीले फेरि छलफल गर्छौँ है। विद्यार्थी भाइ बहिनीहरू, यहाँसम्म आउँदाखेरि बितेको समयमा भएको काम बुझाउने क्रियापदलाई हामीले भूतकाल भनेर भन्छौँ है। अनि भूतकालिक क्रियापदले है काम भयो, हुँदै थियो, भएको थियो, भएछ र हुन्थ्यो भन्ने कुरा बुझाउँछ भन्ने कुरा नि हामीले थाहा पायौँ। त्यसको उदाहरण हेऱ्यौँ हामीले यहाँ त, यहाँ आगो बल्यो भन्दा काम भयो भन्ने बुझियो, आगो बल्दै थियो भन्दाखेरि काम हुँदै थियो भन्ने बुझियो, अनि यहाँ आगो बलेको थियो भन्दाखेरि काम भएको थियो भन्ने बुझियो, अनि आगो बलेछ भन्दाखेरि काम भएछ भन्ने बुझियो, भने आगो बल्थ्यो भन्दाखेरि काम हुन्थ्यो भन्ने बुझियो है। यी सबैका आधारमा हामीले के भन्न सक्छौँ भने भूतकालिक क्रियापदले काम भएको, काम हुँदै गरेको र अनि काम भएको र हुँदै गरेका कुराहरूलाई बुझाउने गर्छ है। विद्यार्थी भाइ बहिनीहरू, अब यिनी उदाहरणको आधारमा हामीले कालका पक्षहरूको वर्गीकरण गर्छौँ। यहाँ हेर है, पहिलो पक्ष हो सामान्य भूतकाल, अथवा जसलाई हामीले सजिलो अर्थमा भन्दाखेरि भूतकालको सामान्य पक्ष पनि भन्छौँ है। हामीले सामान्य पक्ष भने पनि कुरा यही हो है, तर भूतकालको सामान्य पक्ष भनेको हुनु पर्यो है। अब यो के हो त हेरौँ, यहाँ मैले पढेँ, मैले लेखेँ, म पास भएँ। हेर है, यहाँ उदाहरण हेर, मैले पढेँ, मैले लेखेँ, म पास भएँ। काम भयो भन्ने बुझाउने क्रियापद नै सामान्य भूतकाल हो। हेर है, कुनै काम बितेको समयमा भयो भनेर बुझाउने क्रियापद नै के हो? सामान्य भूतकाल हो। हामीले उदाहरण हेर्न सक्छौँ, सूत्र हेर्न सक्छौँ। यहाँनिर हेर, पढ प्लस पढेँ भन्दाखेरि जस्तो मैले पढेँ गर्न सकियो है। अब यहाँ हरिले पढ्यो भन्न सकियो है, अनि यहाँ बहिनीले पढी भन्न सकियो है। त्यसै गरी यहाँ हेर, तैँले पढिस् भन्न सकियो। हामीले विभिन्न पुरुषको प्रयोग गरेर यसलाई प्रयोग गर्न सक्छौँ है। विद्यार्थी भाइ बहिनीहरू, यहाँ ध्यान दिएर हेर, कुनै पनि काम बितेको समयमा भयो भनेर बुझाउने क्रियापदलाई चाहिँ हामीले भूतकालको सामान्य पक्ष भन्छौँ अथवा सामान्य भूतकाल भन्छौँ। सूत्र चाहिँ के हो त भन्दाखेरि यसलाई हामीले यहाँ हेर, सूत्र यो मैले एउटा धातुको प्रयोग गरेर बनाएको छु। यसलाई हामीले सजिलो रूपमा भन्दाखेरि मैले यहाँ माथि लेखेँ धातु, तिमीहरूले कपीमा टिपोट गर है। यो धातु प्लस यो अनि इ अनि इस हो। सामान्य भूतकालका लागि हामीले यो सूत्रको प्रयोग गर्न सक्छौँ। यो सूत्रको प्रयोग गऱ्यौँ भने सामान्यतया हामीले सामान्य भूतकालको वाक्य बनाउन सक्छौँ। यहाँ हेर, धातु भनेको के हो भन्ने कुरा होला। मैले अस्ति क्रियापद पढाउँदा पनि कुरा गरेको छु। यो धातु हो, हेर है, हो यो चाहिँ धातु हो। यहाँ हेर है, धातुमा ए जोडियो, धातुमा यो, धातुमा इ, हेर है, धातुमा इस यहाँ देखियो नि होइन हो। यसरी हामीले सामान्य भूतकालका वाक्यहरू बनाउन सक्छौँ अथवा सामान्य भूतकालका क्रियापदहरू बनाउन सक्छौँ है। क्रियापद बनाइसकेपछि हामीले यसलाई वाक्यमा प्रयोग गर्न पनि सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले अर्को पक्षको कुरा गरौँ है। सामान्य भूतकालको एउटा पक्ष भयो भने अर्को चाहिँ अपूर्ण भूतकाल। हेरौँ है, अब हामीले यसको पनि उदाहरण र परिभाषा हेरेर एउटा सूत्र बनाउँछौँ, जसलाई हामीले अघि सामान्य भूतकाललाई सामान्य पक्ष भने जस्तै यसलाई पनि हामीले भूतकालको अपूर्ण पक्ष भनेर भन्न सक्छौँ है। अब यसको के हो त उदाहरण हेरौँ हामीले। मैले पढ्दै थिएँ,
मैले लेख्दै थिएँ, म पास हुँदै थिएँ, काम हुँदै थियो भन्ने बुझाउने क्रियापद नै अपूर्ण भूतकाल हो। अब यहाँ हेर है, ध्यान दिएर के सुन भने बितेको समयमा है, बितेको समयमा कुनै काम हुँदै थियो, भइसकेको थिएन है, कुनै काम हुँदै थियो भन्ने बुझाउनु पर्दाखेरि प्रयोग गरिने क्रियापद के हुन् त भन्दाखेरि अपूर्ण भूतकालिक क्रियापद हुन्। सुन है, बितेको समयमा कुनै काम हुँदै थियो, ध्यान दिएर सुन है, बितेको समयमा कुनै काम हुँदै थियो भनेर बुझाउनका लागि प्रयोग गरिने क्रियापदहरू अपूर्ण भूतकालिक क्रियापद हुन्। जस्तै मैले पढ्दै थिएँ, म पढ्दै थिएँ है, मैले लेख्दै थिएँ, म पास हुँदै थिएँ। यहाँ हेर, सबैमा के लागेको छ? पढ्दै, लेख्दै, हुँदै लागेको छ। यसको आधारमा हामीले भन्न सक्छौँ अपूर्ण भूतकालिक क्रियापदमा पढ्दै, लेख्दै, हुँदैले काम पुरा भएको छैन भन्ने बुझाएका छन्, तर बितेको समयमा काम पुरा भएको थिएन, काम भइरहेको थियो भन्ने कुरा यसले बुझाएका छन्। अब हामीले यहाँ सूत्र हेर्न सक्छौँ। हेर, पढ्दै थिएँ गर्दाखेरि यसलाई के भयो? पढ्दै थिएँ, पढ्दै थियो। हेर, अनि पढ्दै थिइस्, पढ्दै थिए। ल हेर, यसरी आधारमा हामीले भन्न सक्छौँ, मैले अघि पनि भने धातु प्लस तै दै र यो छ नि थिए, थियो, थिइस्, थी र यो चाहिँ हामीले सर्टमा लेख्दाखेरि थियोका रूप भन्न सक्छौँ है। जस्तो थियोका रूप चाहिँ यो कर्ता अनुसार चल्छ है, यसलाई हामीले कर्ता अनुसार चलाउन सकिन्छ, कर्ता अनुसार यसलाई हामीले चलाउन सकिन्छ। भनेको थियोका रूप चाहिँ कर्ता अनुसार परिवर्तन हुन्छन्। यो धातुमा तै दै चाहिँ सबैमा लाग्छ, तर थियोका रूप चाहिँ कर्ता अनुसार परिवर्तन हुन्छन्। जस्तै मैले पढ्दै थिएँ, म हुँदाखेरि थिएँ आयो नि, हो कि होइन? अनि अर्को उसले पढ्दै थियो भने ऊ आउँदाखेरि थियो आयो त्यहाँनिर। अनि तैँले पढ्दै थिइस्, त आउँदाखेरि थिइस् आयो त्यहाँनिर। हेर है, अनि त्यस पछाडि अर्को बहिनी पढ्दै थिई, बहिनी आउँदा थी आयो। यसरी कर्ता अनुसार चाहिँ थियोका रूप परिवर्तन हुन्छन्। होइन भने धातुमा तै दै लागेपछि अपूर्ण भूतकालिक क्रियापदको पहिचान हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूले यो सूत्रलाई चाहिँ तिम्रो आफ्नो कपीमा टिपोट गर है त। यसको आधारमा तिमीले के बुझ्नु पर्यो भन्दा बितेको समयमा कुनै काम हुँदै थियो भन्ने बुझाउने क्रियापदलाई अपूर्ण भूतकालिक क्रियापद भनेर भनिन्छ है। विद्यार्थी भाइ बहिनीहरू, अब हामी भूतकालको अर्को पक्षमा जान्छौँ। भूतकालको पूर्ण पक्ष भनेर पनि भन्न सक्छौँ है। भूतकालको पूर्ण पक्ष पनि हामीले भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर त, मैले पढेको थिएँ, मैले लेखेको थिएँ, म पास भएको थिएँ। हेर है, मैले पढेको थिएँ, मैले लेखेको थिएँ, म पास भएको थिएँ भन्दा काम भएको थियो भन्ने बुझाउने क्रियापद नै पूर्ण भूतकाल हो भनेको छ है यहाँनिर। अब ध्यान दिएर सुन, बितेको समयमा, भूतकाल भनेको बितेको समय हो कि होइन? हो नि है। बितेको समयमा कुनै काम भएको थियो, कुनै काम पुरा भएको थियो भन्ने कुरा बुझाउनका लागि प्रयोग गरिने क्रियापद चाहिँ के हो त भन्दाखेरि पूर्ण भूतकाल हो। जस्तै सूत्र हेरौँ यहाँनिर। हेर, पढेको थिएँ, पढेको थियो, पढेको थिइस्, पढेको थिए। अब हेर, यसको के हुन्छ? पढेको थिएँ है, पढेको थिएँ, पढेको थियोको पढेको थियो, पढेको थिइसको पढेको थिइस् है। त्यसै गरी
पढेको थिको पढेको थी भयो है। अब यो सूत्रको आधारमा हामीले यसलाई फेरि बनाउन सक्छौँ सर्ट फर्ममा। हेर, धातु प्लस धातु भनेको के हो? मैले अघि पनि भनेको छु, यो अगाडिको रूप है, क्रियाको मूल रूप हो। हामीले अस्ति क्रिया पढ्दाखेरि पनि यो कुरा गरेका थियौँ, क्रियाको मूल रूप धातु हो भनेका थियौँ है। धातु प्लस यहाँ एको लागेको छ नि हो, यसको रूप पनि परिवर्तन हुन्छ। के अनुसार परिवर्तन हुन्छ भने मैले अघि पनि भने अपूर्ण भूतकालको कुरा गर्दाखेरि कर्ता अनुसार परिवर्तन हुन्छ भनेको छ। त्यसैले यहाँ लेखौँ हामीले तीनटा रूप छ यसको, एको, एका, एकी र थियो का रूपहरू। यो चाहिँ के हुन्छ? कर्ता अनुसार फरक फरक हुन्छ है। यहाँ अघि चाहिँ हामीले तै र दैको कुरा कर्ता अनुसार कुरा गरेनौँ, तर यहाँ चाहिँ यो एको एकाएकीमा पनि फरक हुन्छ है। जस्तै मैले पढेको थिएँ, म आउँदा थिएँ आयो है। अनि यही ठाउँमा म आउँदाखेरि सुन है, म आउँदा मैले पढेको थिएँ भयो, एको आयो, ठिक छ हो कि होइन? एको आयो नि है। अब त्यही ठाउँमा मको ठाउँमा मैले नराखेर यहाँनिर हामीले राखौँ त। हामीले पढेको थिएँ भन्न मिल्छ? मिल्दैन नि, यसको रूप परिवर्तन हुन्छ। हामीले पढेका, पढेका है, पढेका, थियोको रूप परिवर्तन गरेर थियौँ हुन्छ है। यो कर्ता अनुसार यो एको एकाएकीमा कुन रूप परिवर्तन लाग्ने र यो थियोका कुन रूप चलाउने भन्ने कुरा चाहिँ यो कर्ताले निर्धारण गर्छ है विद्यार्थी भाइ बहिनीहरू। त्यसैले हामीले के बुझ्नु पर्यो भने बितेको समयमा कुनै काम भएको थियो भन्नु पर्दाखेरि पूर्ण भूतकालिक क्रियापदको प्रयोग गर्छौँ, अथवा कुनै काम भएको थियो भन्नु नै पूर्ण भूतकाल हो है। अब हामीले यसको लागि प्रयोग गर्ने सूत्र के हो त भन्दा धातु प्लस एको एकाएकी। धातुमा चाहिँ हामीले पहिले कर्ता अनुसार एको लगाउने कि एका लगाउने कि एकी लगाउने, त्यो अब हामीले कर्ता अनुसार लगाउँछौँ है। अनि त्यस पछाडि थियोका रूपहरू चलाउँछौँ। जस्तै यहाँ हामीले भन्न सक्छौँ बहिनीले पढेकी थिई बनाउन सक्छौँ है। पढेकी थिई, बहिनीले पढेकी थिई बनाउन सक्छौँ। अब अर्को यो कर्ता अनुसार चाहिँ फरक हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले के बुझ्नु पर्यो भने जस्तै यहाँ सबैमा एको लागेको मैले एउटा उदाहरण देखाएको छु, तर यसमा हामीले एको एकाएकीको प्रयोग गर्न सक्छौँ। आफ्नो कपीमा विद्यार्थी भाइ बहिनीहरूले यो सूत्रलाई टिपोट गर है त। यो सूत्रलाई विद्यार्थी भाइ बहिनीहरूले टिपोट गर्ने र यसको आधारमा पूर्णकाल भूतकालिक क्रियापदको निर्माण गर्ने र त्यस क्रियापदको आधारमा वाक्य बनाउने काम गर्न सकिन्छ है त। अब अर्को पक्ष हेर्छौँ हामीले विद्यार्थी भाइ बहिनीहरू, हामीले भूतकालको अज्ञात पक्ष भनेर भनिन्छ। अरू सबै पक्षहरू अन्य कालमा पनि हुन्छन्, तर यो अज्ञात पक्ष चाहिँ भूतकालमा मात्रै हुन्छ है। अज्ञात पक्ष चाहिँ विद्यार्थी भाइ बहिनीहरू भूतकालमा मात्रै हुन्छ, सम्झिने। यहाँ एकचोटि ध्यान दिएर हेर, मैले पढेछु, मैले लेखेछु, म पास भएछु, काम भएछ भन्ने बुझाउने क्रियापद नै अज्ञात भूतकाल हो। हेर है, बितेको समयमा कुनै काम भएछ तर मलाई जानकारी नै थिएन, मैले बल्ल थाहा पाएँ क्या। हिजो बाढी आएछ, मैले देखेको थिइनँ, आज कसैले भनेर थाहा पाएँ मैले। हो, यो अवस्थामा चाहिँ अज्ञात भूतकालिक क्रियापदको प्रयोग गरिन्छ है। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन, मैले पढेछु, मैले लेखेछु, म पास भएछु। यहाँ मैले पढेछु थाहै छैन, मैले लेखेछु थाहै छैन होइन, म पास भएछु त्यो पनि थाहा छैन भनेको बितेको समयमा कुनै काम भएछ भन्ने कुरा बुझाउँदाखेरि बुझाउने क्रियापद चाहिँ के हो त भन्दा अज्ञात भूतकालिक क्रियापद हो। जस्तै हामीले हेर्न सक्छौँ, एउटा सूत्र बनाउन सक्छौँ, पढेछ, पढेछ, पढेछस्, पढेछस्, पढेछ, पढेछ, अनि पढिछ, पढिछ। अब हामीले यसलाई अघि जस्तै गरी लेख्न सक्छौँ, धातुसँग है, धातु प्लस ए छ, इ छ र ए छ, इ छ र यसका
रूपहरू के अनुसार? अघि भनेको छु मैले यसको रूप परिवर्तन चाहिँ कर्ता अनुसार हुन्छ है। यहाँ ध्यान दिएर सुन विद्यार्थी भाइ बहिनीहरू, अज्ञात भूतमा धातु भनेको मैले अघि भने यो ए छ र ई छ लगाउने, अरू रूप परिवर्तन गर्ने है। रूप परिवर्तन भनेको के का आधारमा भन्दाखेरि कर्ताको आधारमा रूप परिवर्तन गर्ने। जस्तै भाइले गृह कार्य गरेछ, पुल्लिङ्ग भयो। बहिनीले गृह कार्य गरिछ, स्त्रीलिङ्ग भयो है। तर त्यही ठाउँमा भाइहरू आयो भने भाइहरूले गृह कार्य गरेछन्, एछन् लगाउनु पर्यो त्यहाँनिर है। त्यो रूप परिवर्तन चाहिँ कर्ता अनुसार विद्यार्थी भाइ बहिनीहरूले गर्ने। यसरी हामीले के भन्न सक्छौँ भने बितेको समयमा कुनै काम भएछ भनेर बुझाउने क्रियापदलाई हामीले अज्ञात भूत काल भनेर भन्छौँ। विद्यार्थी भाइ बहिनीहरूले यो सूत्रलाई आफ्नो कपीमा टिपोट गर्ने है। र अब हामीले भूतकालका चारवटा पक्षको कुरा गऱ्यौँ, अब अन्तिम पक्षको कुरा गर्छौँ है त। पढ्थेँ, लेख्थेँ, म पास हुन्थेँ, काम हुन्थ्यो भन्ने बुझाउने क्रियापद नै अभ्यस्त भूतकाल हो है। बितेको समयमा कुनै काम हुन्थ्यो भनेर बुझाउने क्रियापद नै के हो त भन्दा अभ्यस्त भूतकाल हो। हेर है, उदाहरण हेरौँ, सूत्र हेरौँ हामीले यहाँनिर। पढ्थेँ, पढ्थिस्, पढ्थ्यो, पढ्थी। र पढ प्लस थिएँ, पढ्थेँ, पढ प्लस थिस्, पढ्थिस्, पढ प्लस थियो, पढ्थ्यो, पढ प्लस थी, पढ्थी। अब यसरी हामीले सूत्र बनाउन सक्छौँ। यसको आधारमा हामीले के लेख्न सक्छौँ भने यो भूतकालको अभ्यस्त पक्ष हो है। यहाँ हामीले भन्न सक्छौँ धातु प्लस थियो र यसका रूप। त्यो रूप पनि के अनुसार हो? मैले अघि पनि भनेको छु कर्ता अनुसार है। कर्ता जे छ त्यही अनुसार यसका रूप पनि परिवर्तन हुन्छन्। सबै ठाउँमा थियो हुँदैन है। जस्तै मैले पढ्थेँ, तैँले पढ्थिस्, उसले पढ्थ्यो, उसले पढ्थी। यसरी हामीले कर्ता अनुसार यसको रूप परिवर्तन गर्न सक्छौँ भन्ने कुरा पनि विद्यार्थी भाइ बहिनीहरूलाई यहाँबाट थाहा भयो। र विद्यार्थी भाइ बहिनीहरू, बितेको समयमा कुनै काम हुन्थ्यो भन्ने कुरा बुझाउनु पर्यो भने त्यतिखेर हामीले अभ्यस्त भूतकालिक क्रियापदको प्रयोग गर्छौँ। यो सूत्र हामीले त्यहाँ लागू गर्छौँ है। विद्यार्थी भाइ बहिनीहरू, धातुसँग थियो र यसका रूपहरू जोडिन्छन्। धातु के हो? मैले फेरि पनि भने, विद्यार्थी भाइ बहिनीहरूलाई पहिले पनि भनेको थिएँ, यो धातु हो है। क्रियाको मूल रूप धातु हो। सबै क्रियाको मूल रूप हुन्छ जसलाई हामीले धातु भन्छौँ भनेर अघिल्लो क्लासमै हामीले छलफल गरिसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, यसको आधारमा हामीले यो सूत्रलाई कपीमा टिपोट गर्ने र यसको आधारमा हामीले अभ्यस्त भूतकालका वाक्यहरू बनाउन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले आजको कक्षामा भूतकाल र यसका 5वटा पक्षको बारेमा सामान्य जानकारी प्राप्त गऱ्यौँ। अब हामीले यी पक्षहरूको छुट्टा छुट्टै वाक्य बनाउन सक्छौँ। यहाँ मैले एउटा अभ्यास छ विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई म यो देखाउँछु र पढेर सुनाउँछु है त। यहाँ हेर, तलको कथा पढी फरक रङमा लेखिएका शब्दमा ध्यान देऊ भनेको छ। विद्यार्थी भाइ बहिनीहरू, ध्यान मात्रै दिने है। मैले पढ्छु पहिले, तिमीहरूले ख्याल गर है। रामेको घरमा एउटा लोभी बिरालो थियो। हेर है, ऊ मुसा खोज्दै थियो, ऊ दुलामा हेर्दै थियो, तर उसले कतै पनि मुसा भेटेको थिएन। उसले सम्झ्यो घरबेटी आमाले एउटा ठेकीमा दुध राख्थिन्। ठेकी थाहा छ नि होइन? काठको दुध राख्ने भाँडो है। ठेकीमा दुध राख्थिन्, त्यो दुध दही बनेछ। अब म त्यही चोर्छु भन्ने सोच्यो र ऊ घरभित्र पस्यो। उसले दहीको ठेकी खोज्यो तर भेटेन, किनभने कोठा अँध्यारो थियो। झ्यालबाट अलिअलि उज्यालो छिर्दै थियो,
त्यही उज्यालोमा उसले एउटा ठेकी देखेछ र त्यतै लम्किएछ। ठेकी कुनामा राखिएको थियो। ऊ बुरुक्क उफ्र्यो र ठेकीमाथि चढ्दै थियो। उसलाई पछाडिबाट कोही आएको जस्तो लाग्यो। उसले छिटो छिटो दही खाने विचार गर्यो र ठेकीभित्र टाउको घुसार्यो। उसको टाउको सजिलै भित्र छिर्यो। उसले पेटभरि दही खायो र अघाएपछि टाउको बाहिर निकाल्न खोज्यो, तर उसको टाउको ठेकीबाट बाहिर निस्केन। ऊ यताउता गर्न थाल्यो, निकै बेर छटपटायो तर केही लागेन। ठेकी भुइँमा लड्यो र बाँकी दही पनि पोखियो। भुइँभरि दही पोखिएर सेतै भयो। घरबेटी आमा भित्र पस्दै थिइन्। उनले दही पोखिएको देखिन्। त्यो देखेर उनलाई रिस उठेछ। उनले एउटा लट्ठी टिपिन् र बिरालोको ढाडमा हिर्काइन्। बिरालो रन्थनियो र उसको टाउको पनि ठेकीबाट फुत्त बाहिर निस्कियो। ऊ पर पुगेर ढाड सुमसुम्याउँदै थियो। हेरै, यो कथामा फरक रङले लेखिएका शब्दहरू क्रियापद हुन्। त्यो पनि भूतकालिक क्रियापद हुन्। यहाँ भूतकालका विभिन्न पक्षहरू पनि रहेका छन्। जस्तै मैले यहाँ थोरै विद्यार्थी भाइ बहिनीहरूलाई अन्डरलाइन गरेर देखाउँछु है त। सबै पक्षका एक एकवटा है त। भूतकालको सामान्य पक्ष थियो है। अपूर्ण पक्ष खोज्दै थियो, हेर्दै थियो, यो पनि अपूर्ण पक्ष भयो। भेटेको थिएन, पूर्ण पक्ष। सम्झ्यो, सामान्य पक्ष। अनि राख्थिन्, अभ्यस्त पक्ष। बनेछ, अज्ञात पक्ष है। यसरी हामीले विभिन्न पक्षमा विभाजन गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूले मैले जसरी अघि कथामा देखाए जस्तै गरी विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो पाठ्य पुस्तकमा रहेको कथा पढ्ने र यसै गरी भूतकालिक क्रियापद प्रयोग भएका है, भूतकालिक क्रियापद प्रयोग भएका विभिन्न क्रियापदहरू टिपोट गर्ने र टिपोट गरेका क्रियापदहरूलाई यसै गरी सामान्य पक्ष, पूर्ण पक्ष, अपूर्ण पक्ष, अज्ञात पक्ष र अभ्यस्त पक्ष गरी आफ्नो अभ्यास पुस्तिकामा विद्यार्थी भाइ बहिनीहरूले छुट्याएर लेख्ने काम गर है त। विद्यार्थी भाइ बहिनीहरू, अबको कक्षामा हामीले वर्तमान कालको विषयमा छलफल गर्ने कुरा जानकारी गराउँदै आजको कक्षा विद्यार्थी भाइ बहिनीहरूका लागि लाभदायी भयो भन्ने अपेक्षासहित बिदा हुन्छु। हस्त, धन्यवाद।